नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत मोबाइलमा हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8 बजे प्रसारण हुने यो रेडियो शिक्षा कार्यक्रममा आज पनि बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक म राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु, गत हप्ता हामीले रेडियो शिक्षा कार्यक्रम मार्फत सम्भाव्यताको परिचय अनि सम्भाव्यताका समस्याहरूको समाधानको बारेमा छलफल गरेका थियौं, होइन त? यस अन्तर्गत सिक्काका भागहरू, डाइसका संख्याहरू, तासका पत्तीहरू अनि हप्ताका बारहरू तथा झोलामा रहेका बलहरूको सम्भाव्यता निकाल्न अभ्यास पनि गर्यौं। आज हामी पाठ 5 क्षेत्रफल अर्थात् एरिया अन्तर्गत 4 भित्ता, भुइँ र सिलिङको क्षेत्रफल अर्थात् एरिया अफ 4 वाल्स, फ्लोर एन्ड सिलिङको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हामीले एकपटक हामी सुत्ने घरको कोठा वा हामीले पढ्ने विद्यालयको कक्षा कोठालाई सम्झौँ। त्यो कोठाको भुइँलाई सम्झौँ त कस्तो आकारको छ? आयताकार वा वर्गाकार? अर्थात् कतै आयताकार भुइँ हुन सक्छ, कतै वर्गाकार भुइँ हुन सक्छ। अनि सिलिङ अर्थात् माथिको भाग कस्तो होला त? भुइँको आकार अनुसारकै हुन्छ, होइन त? किनभने भुइँको आकार अनुसार नै सिलिङ बनाइन्छ। त्यसपछि उक्त कक्षामा कतिवटा भित्ताहरू हुन्छन् त? 4 वटा। ती भित्ताहरू कस्ता आकारका होलान् त? आयताकार वा वर्गाकार? ती भित्ताहरूमा कुनै भित्तामा झ्याल, कुनै भित्तामा ढोका अनि कुनै भित्तामा झ्याल र ढोका दुवै हुन्छन् अनि कुनै भित्तामा केही पनि हुँदैनन्, होइन त? अब हामीले पढ्ने कोठाको भुइँको क्षेत्रफल, सिलिङको क्षेत्रफल, 4 भित्ताको क्षेत्रफल, झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल जस्ता विषयवस्तुमा छलफल गरौँ। भाइ बहिनीहरू, हामीले पढ्ने कक्षा कोठाको भुइँ आयताकार छ भने यसको क्षेत्रफल कति हुन्छ त? भुइँको क्षेत्रफल एरिया इक्वल टु L इन्टु B वर्ग इकाइ। त्यस्तै हामीले पढ्ने कक्षा कोठाको भुइँ वर्गाकार छ भने यसको क्षेत्रफल कति हुन्छ त? भुइँको क्षेत्रफल एरिया इक्वल टु L इन्टु L वर्ग इकाइ अर्थात् L स्क्वायर वर्ग इकाइ। भुइँकै क्षेत्रफल अनुसार सिलिङको क्षेत्रफल हुने भएकाले सिलिङको क्षेत्रफल पनि आयताकार भएमा L इन्टु B वर्ग इकाइ र वर्गाकार भएमा L इन्टु L अर्थात् L स्क्वायर वर्ग इकाइ हुन्छ। अब कोठाको लम्बाइ L इकाइ, चौडाइ B इकाइ अनि उचाइ H इकाइ हुँदा लम्बाइतिरको भित्ताको क्षेत्रफल L इन्टु H वर्ग इकाइ तथा चौडाइतिरको भित्ताको क्षेत्रफल B इन्टु H वर्ग इकाइ हुन्छ।
हाम्रो कोठामा कतिवटा भित्ताहरू हुन्छन् त? 4 वटा। लम्बाइतिर 2 वटा अनि चौडाइतिर 2 वटा। त्यसो भए लम्बाइतिरका 2 वटा भित्ताहरूको क्षेत्रफल कति हुन्छ त? L into H plus L into H equal to 2LH वर्ग इकाइ होइन त? त्यसै गरी चौडाइतिरका 2 भित्ताहरूको क्षेत्रफल कति हुन्छ त? B into H plus B into H equal to 2BH वर्ग इकाइ। अब कोठाको 4 वटा भित्ताहरूको क्षेत्रफल कति हुन्छ त? 2LH plus 2BH। यसबाट 2H कमन लिनुहोस् त कति आउँछ? 2H ब्रैकेट L plus B ब्रैकेट क्लोज वर्ग इकाइ। भाइ बहिनीहरू, हामीले छलफल गरेका कोठाको भुइँ, 4 भित्ता तथा सिलिङको क्षेत्रफल फेरि एकपटक सम्झौँ है। आयताकार कोठाको भुइँको क्षेत्रफल एरिया अफ फ्लोर इक्वल टु L into B वर्ग इकाइ। आयताकार कोठाको सिलिङको क्षेत्रफल एरिया अफ सिलिङ इक्वल टु L into B वर्ग इकाइ। आयताकार कोठाको 4 भित्ताको क्षेत्रफल एरिया अफ 4 वाल्स इक्वल टु 2H ब्रैकेट L plus B ब्रैकेट क्लोज वर्ग इकाइ। त्यस्तै वर्गाकार कोठाको भुइँको क्षेत्रफल एरिया अफ फ्लोर इक्वल टु L स्क्वायर वर्ग इकाइ। वर्गाकार कोठाको सिलिङको क्षेत्रफल एरिया अफ सिलिङ इक्वल टु L स्क्वायर वर्ग इकाइ। अनि वर्गाकार कोठाको 4 भित्ताको क्षेत्रफल एरिया अफ 4 वाल्स इक्वल टु 2H ब्रैकेट L plus L ब्रैकेट क्लोज वर्ग इकाइ इक्वल टु 4LH वर्ग इकाइ। किनभने वर्गाकार कोठामा लम्बाइ र चौडाइ अर्थात् L र B बराबर हुन्छन्। भाइ बहिनीहरू, कोठाको 4 भित्ता र भुइँको क्षेत्रफल निकाल्दा 4 भित्ताको क्षेत्रफल र भुइँको क्षेत्रफल निकालेर जोड्नु होला। त्यसै गरी कोठाको 4 भित्ता, भुइँ तथा सिलिङको क्षेत्रफल निकाल्दा 4 भित्ताको क्षेत्रफल अनि भुइँको क्षेत्रफल निकाल्नु होला। त्यसपछि भुइँको क्षेत्रफललाई 4 भित्ताको क्षेत्रफलसँग 2 पटक जोड्नु होला अथवा भुइँको क्षेत्रफललाई 2 ले गुणन गरेर 4 भित्ताको क्षेत्रफलसँग जोड्नु होला। किनभने भुइँको क्षेत्रफल र सिलिङको क्षेत्रफल बराबर हुन्छ, जुन हामीले अघि नै चर्चा गरेका थियौँ होइन त? भाइ बहिनीहरू, हामीले आयताकार वा वर्गाकार कोठाको 4 भित्ताको क्षेत्रफल, भुइँको क्षेत्रफल तथा सिलिङको क्षेत्रफल निकाल्ने सूत्रहरूको बारेमा छलफल गर्यौं। अब एउटा उदाहरण हेरौं। लम्बाइ 6 मिटर, चौडाइ 4 मिटर अनि उचाइ 5 मिटर भएको एउटा कोठाको 4 भित्ताको क्षेत्रफल, भुइँको क्षेत्रफल तथा सिलिङको क्षेत्रफल पत्ता लगाउनुहोस्। प्रश्न फेरि एकपटक सुन्नुहोस् है। लम्बाइ 6 मिटर, चौडाइ
4 मिटर अनि उचाइ 5 मिटर भएको एउटा कोठाको 4 भित्ताको क्षेत्रफल, भुइँको क्षेत्रफल तथा सिलिङको क्षेत्रफल पत्ता लगाउनुहोस्। भाइ बहिनीहरू, यो प्रश्नमा कोठाको लम्बाइ, चौडाइ अनि उचाइ दिएको छ, होइन त? हामीले के पत्ता लगाउनु पर्ने रहेछ त? कोठाको 4 भित्ताको क्षेत्रफल, भुइँको क्षेत्रफल अनि सिलिङको क्षेत्रफल। यहाँ कोठाको लम्बाइ लेन्थ अफ रुम L = 6 मिटर, कोठाको चौडाइ ब्रेथ अफ रुम B = 4 मिटर, कोठाको उचाइ हाइट अफ रुम H = 5 मिटर। अब कोठाको 4 भित्ताको क्षेत्रफलको सूत्र लगाउनुहोस्। कोठाको 4 भित्ताको क्षेत्रफल एरिया अफ 4 वाल्स = 2H ब्रैकेट L + B ब्रैकेट क्लोज। अब H, L र B का मानहरू राख्नुहोस् त। 2 × 5 ब्रैकेट 6 + 4 ब्रैकेट क्लोज। हिसाब गर्नुहोस् त कति आउँछ? 10 × 10 = 100 स्क्वायर मिटर। तसर्थ उक्त कोठाको 4 भित्ताको क्षेत्रफल 100 वर्ग मिटर रहेछ। फेरि हामीले उक्त कोठाको भुइँको क्षेत्रफल निकालौं। यसको लागि भुइँको क्षेत्रफल निकाल्ने सूत्र सम्झनुस् त। कोठाको भुइँको क्षेत्रफल एरिया अफ फ्लोर = L × B। अब L र B का मानहरू राख्नुहोस्। 6 × 4 हिसाब गर्नुहोस् त कति आउँछ? 24 स्क्वायर मिटर। तसर्थ उक्त कोठाको भुइँको क्षेत्रफल 24 वर्ग मिटर रहेछ। भाइ बहिनीहरू, कोठाको भुइँको क्षेत्रफल र सिलिङको क्षेत्रफल बराबर हुन्छ, होइन त? त्यसो भए कोठाको सिलिङको क्षेत्रफल पनि 24 वर्ग मिटर नै हुने रहेछ। भाइ बहिनीहरू, हाम्रो कोठामा झ्याल र ढोकाहरू पनि हुन्छन्। हामीले भर्खर झ्याल र ढोका नभएको कोठाको 4 भित्ताको क्षेत्रफल तथा भुइँ र सिलिङको क्षेत्रफल निकाल्न अभ्यास गर्यौं। झ्याल र ढोका भएका कोठाको 4 भित्ताको क्षेत्रफल निकाल्दा के गर्ने त? कोठाको 4 भित्ताको क्षेत्रफल निकाल्ने, त्यसैगरी झ्याल र ढोकाको क्षेत्रफल निकाल्ने अनि कोठाको 4 भित्ताको क्षेत्रफलबाट झ्याल र ढोकाको क्षेत्रफल घटाउने। त्यसो गरेमा झ्याल र ढोका बाहेकको कोठाको 4 भित्ताको क्षेत्रफल आउँछ। खास गरी कोठाको भित्ताहरूमा रङ लगाउँदा, प्लास्टर गर्दा, कागज टाँस्दा आदि कार्यहरू गर्दा हामीले ढोका तथा झ्यालका क्षेत्रफल निकालेर कोठाको 4 भित्ताको क्षेत्रफलबाट घटाउने गर्दछौं। यस सम्बन्धी एउटा उदाहरण हेरौं। एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 15 फिट, 10 फिट र 8 फिट छन्। उक्त कोठामा
3 फिट किनारा भएका 2वटा वर्गाकार झ्यालहरू तथा 6 फिट इन्टु 2 फिटको एउटा ढोका छ। कोठाको 4 भित्तामा रङ लगाइएको छ भने रङ लगाइएको भित्ताको क्षेत्रफल कति रहेछ? प्रश्न फेरि एकपटक सुन्नुस् है। एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 15 फिट, 10 फिट र 8 फिट छन्। उक्त कोठामा 3 फिट किनारा भएका 2वटा वर्गाकार झ्यालहरू तथा 6 फिट इन्टु 2 फिटको एउटा ढोका छ। कोठाको 4 भित्तामा रङ लगाइएको छ भने रङ लगाइएको भागको अर्थात् रङ लगाइएको भित्ताको क्षेत्रफल कति रहेछ? भाइ बहिनीहरू, यो प्रश्नमा कोठाको लम्बाइ, चौडाइ, उचाइ तथा कोठामा भएका झ्याल तथा ढोकाका नापहरू दिएका छन्, होइन त? अब कोठाको लम्बाइ लेन्थ अफ रुम यल बराबर 15 फिट, कोठाको चौडाइ ब्रेथ अफ रुम बी बराबर 10 फिट, कोठाको उचाइ हाइट अफ रुम एच बराबर 8 फिट। त्यसपछि कोठाको 4 भित्ताको क्षेत्रफल निकाल्ने सूत्र लगाउनुहोस्। कोठाको 4 भित्ताको क्षेत्रफल एरिया अफ 4 वाल्स इक्वल टु 2h ब्रैकेट यल प्लस बी ब्रैकेट क्लोज। अब यल, एच र बी का मानहरू राख्नुहोस् त। 2 इन्टु 8 ब्रैकेट 15 प्लस 10 ब्रैकेट क्लोज इक्वल टु 16 इन्टु 25 इक्वल टु 400 स्क्वायर फिट अर्थात् 400 वर्ग फिट। भाइ बहिनीहरू, उक्त कोठामा कतिवटा झ्यालहरू छन् त? 2वटा। त्यसो भए 2वटा वर्गाकार झ्यालको क्षेत्रफल एरिया अफ 2 विन्डोज इक्वल टु 2 इन्टु यल स्क्वायर इक्वल टु 2 इन्टु 3 स्क्वायर, किनभने वर्गाकार झ्यालको लम्बाइ 3 फिट छ। हिसाब गर्नुहोस् त कति आउँछ? 18 वर्ग फिट अर्थात् 18 स्क्वायर फिट। फेरि उक्त कोठामा कतिवटा ढोका छ त? एउटा। ढोकाको उचाइ 6 फिट र चौडाइ 2 फिट दिएको छ, होइन त? त्यसो भए ढोकाको क्षेत्रफल कति हुन्छ त? ढोकाको क्षेत्रफल एरिया अफ डोर इक्वल टु एच इन्टु बी, किनभने ढोका आयताकार छ। एच र बी का मानहरू राख्नुहोस् त। 6 इन्टु 2 इक्वल टु 12 स्क्वायर फिट अर्थात् 12 वर्ग फिट। भाइ बहिनीहरू, हामीले कोठाको 4 भित्ताको क्षेत्रफल, कोठामा रहेका 2वटा वर्गाकार झ्यालको क्षेत्रफल अनि एउटा ढोकाको क्षेत्रफल निकाल्यौं, होइन त? कोठाको 4 भित्तामा रङ लगाइएको छ। 4 भित्तामा रङ लगाउँदा झ्याल तथा ढोकामा रङ लगाइएको हुँदैन, अर्थात् झ्याल र ढोकामा
भित्तामा लगाइएको रङ लगाउन मिल्दैन। त्यसैले रङ लगाइएको भित्ताको क्षेत्रफल निकाल्दा के गर्नुपर्छ त? कोठाको 4 भित्ताको क्षेत्रफलबाट झ्याल र ढोकाको क्षेत्रफल घटाउनुपर्छ। त्यसो भए उक्त कोठाको रङ लगाइएको भित्ताको क्षेत्रफल बराबर कोठाको क्षेत्रफल माइनस 2वटा झ्यालको क्षेत्रफल माइनस ढोकाको क्षेत्रफल। अब कोठाको क्षेत्रफल, कोठाको 4 भित्ताको क्षेत्रफल अनि 2वटा झ्यालको क्षेत्रफल र ढोकाको क्षेत्रफलका मानहरू राख्नुहोस् त। 400 वर्ग फिट जुन कोठाको 4 भित्ताको क्षेत्रफल माइनस 18 वर्ग फिट जुन 2वटा झ्यालको क्षेत्रफल माइनस 12 वर्ग फिट जुन ढोकाको क्षेत्रफल। हिसाब गर्नुहोस् त कति आउँछ? 370 वर्ग फिट। भाइ बहिनीहरू, कोठाको 4 भित्ताको क्षेत्रफल अनि भुइँ तथा सिलिङको क्षेत्रफल सम्बन्धी उदाहरणहरू हाम्रो किताबको पेज नम्बर 57, 57, 58, 58, 59, 59, 60, 60 र 61, 61 मा दिएका छन्। एकपटक हेर्नुहोला है। अनि गृह कार्यको रूपमा पेज नम्बर 61, 61 अभ्यास 5.2 प्रश्न नम्बर 1, 2 र 3 गर्नुहोला। यी प्रश्नहरूको समाधान गर्दा केही अप्ठ्यारो परेमा आफ्नो विद्यालयको गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठिक 8 बजे फेरि भेट गर्ने बाचासहित प्राविधिक कक्षबाट मलाई सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल पनि तपाईहरूबाट बिदा हुन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, साबुन पानीले समय समयमा मिची हात धुनुहोला, कतै निस्कनु परेमा मास्क लगाएर मात्र निस्कनुहोला। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हस्त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।